Hi guys, welcome back to my channel. I'm Sabir. That's a good movie. I'm going to high peak massa. This is today's video. My little topic is 5 summer trending items. So, about it, I'm going to especially today's video, I'm going Nepali clothing brand Affinity Club. So, about it, I'm going to talk about summer collection. So, I'm going to talk about it. Without any let's get into the video. Number one, sorcerer. I'm so well that's a government sorcerer. Kit are like a cotiram runs of one. Over your sorcerer, women have the pitting runs. Bazar mam, the hero guns, a kuni sorcerer, the metulons, a kuni egdomistan on the top of it. Your sorcerer, dragon song, your sorcerer, because if fitting beneath the merams, this goes after the color pattern beneath the merams. Our sorcerer lamp, t shirt song of any peering on sockins of sort or sang of any peering on sockins. Yes, Mr. Tobin, like the merams. Your summer motor with a sorcerer logo, the white socks, ma, when his shoes logger log in payments. Esser peering got logo, this is top of like the meram texan. Plus, I'm the government sorcerer. लगो एकदमै कम्फर्टेबल पनि हुन्छ पसिना पनि त्यसले निस्किदिन प्लस हाम्रो एयर फ्लो पनि हाम्रो बॉडीमा एकदमै राम्रो हुन्छ नम्बर 2 ट्रेन्डिङ आइटम्स यो समरको लागि ब्यागी टी-शर्ट हो है तपाई ब्यागी टी-शर्टहरु प्लस हाम्रो नेपाली पनि झर्कियो भने कति राम्रो हुन्छ हामी सबैले थाहा छ दिछ अब नेपाली पनि झर्कनको लागि चाहिँ उनीहरुले नेपाली खुकुरीलाई चाहिँ अगाडि टी-शर्टमा राखेर अर्को ओभरसाइज बनाएको छ यसरी गर्दा चाहिँ वेस्टर्न साइड पनि क्याप्चर भयो प्लस हाम्रो नेपाली साइड पनि क्याप्चर भयो ओभरसाइज भनेको वेस्टर्न साइड भयो अनि यो खुकुरी भनेको त हाम्रो नेपाली पनि झर्किहाल्छ है प्लस अहिले अर्को प्रिन्टेड टाइपको टी-शर्टहरु पनि एकदमै चलिरहेको छ तपाईहरुले पनि विचार धेरैले प्रिन्ट लगाएर हिँडेको छ तपाईहरु यस्तो टाइपको टी-शर्ट पनि ट्राई गर्न सक्नुहुन्छ यो चाहिँ यो वर्ष समरको एकदमै ठुलो ट्रेन्ड नम्बर 3 युटिलिटी प्यान्ट्स अब युटिलिटी प्यान्ट्स भनेको चाहिँ सिम्बल अफ स्टाइल नै भनेर बुझिन्छ हैन यो लगाएर हिँडेपछि तपाईले आफैले डिनाइ गर्न सक्नुहुँदैन कि तपाई नराम्रो भएर हिँड्नु भएको छ भनेर प्लस युटिलिटी प्यान्ट्समा पकेटहरु पनि एकदमै धेरै हुन्छ हैन जसले गर्दा हामीले पर्सहरु देखि लिएर फोनहरु देखि लिएर हाम्रो सानसानो कुराहरु राख्न चाहिँ हाम्रो कुनै झन्झट हुँदैन प्लस यो युटिलिटी प्यान्ट्सले चाहिँ हामीले धेरै वेमा लगाउन सक्छौं जसले गर्दा चाहिँ तपाई नर्मली भिडमा चाहिँ अरु भन्दा स्टाइलिस्ट देखिनु हुन्छ देखिनु नम्बर 4 प्रिन्टेड रुमालहरु अब रुमालहरु तपाईले पनि देखिरहनु भएको होला बाहिर हिँड्नेबित्तिकै जसले पनि रुमाल चाहिँ लाएर हिँडेको हुन्छ अब कतिले चाहिँ अलिकति जेपाइदी पनि लगाइरहेको हुन्छ तपाईहरुले चाहिँ यस्तो टाइपको हैन हल्का प्रिन्टेड टाइपको अब बन्दना टाइपको रुमालहरु लाउन सक्नुहुन्छ यसमा चाहिँ अब डिफरेंट डिफरेंट कलरहरु पनि हुन्छ हैन यसले चाहिँ तपाईहरुलाई एकदमै राम्रो देखाउँछ प्लस हामीले मास्क लगाउँदा लगाउँदा हामी आफैले बोरिङ लाग्न थाल्छौं त्यसको साटो पनि हामीले चाहिँ यो रुमाललाई युज गर्न सकिन्छ हैन यसरी लगाउँदा हामी स्टाइलिस पनि देखिन्छ यसको साथसाथै यसले चाहिँ तपाईहरुलाई अरु भन्दा डिफरेंट चाहिँ देखाउँछ देखाउँछ तपाईहरुले बाइक चलाउनु हुन्छ भने पनि बाइक चलाउँदा फेरि अब हेलमेटको तल लगाउन सक्नुहुन्छ रुमाल यसले पनि तपाईहरुले एकदमै राम्रो देख्छ हैन त्यसैले यो वर्ष यस्तो टाइपको रुमालहरु चाहिँ एकदमै ट्रेन्डमा छ तपाईहरुले ट्राई गर्नु भएको छ भने यु गाइस कैन ट्राई दिस नम्बर 5 टोट ब्याग अब टोट ब्याग चाहिँ अब सबैले लिन पर्छ भन्दिनँ कि तर तपाई चाहिँ अलिकति कोरियन टाइपको हुनुहुन्छ अलिकति कोरियन स्टाइलिस्टको हुनुहुन्छ भने चाहिँ यो टोट ब्याग चाहिँ तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ यो ब्यागमा चाहिँ हामीले पर्सनल क्यारी गर्न धेरै सामानहरु राख्न सकिन्छ त्यसको साथसाथै हामीले अब ल्यापटपहरु पनि राख्न सकिन्छ अनि यसरी साइडमा लिएर हिँड्दा इजी पनि हुन्छ अब कसैले यो वर्ष चाहिँ अलिकति डिफरेंट ट्राई गर्न मन छ भने चाहिँ तपाईहरु यो टोट ब्यागमा लिएर हिँड्न सक्नुहुन्छ यसमा चाहिँ तपाईहरु 90% रेस्ट भन्दा तपाईहरु स्टाइलिस्ट देख्नुहुन्छ अनि यो लास्टमा चाहिँ यो भिडियोको धेरै स्टाइलिस कुराहरु तपाईले एफ्टेन्ट क्लबमा पाउन सक्नुहुन्छ त्यहाँ गएर तपाईले नेपाली म्यास्टर 10% भन्नु भयो भने चाहिँ तपाईले 10% डिस्काउन्ट पनि पाउनुहुन्छ है त एभ्री प्रोडक्टमा अनि तपाईहरुलाई गेम खेलेर गेममा प्रिडिक्सन गरेर पैसाहरु बनाउन मन छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिंक राखेको छु तपाईहरु त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ मेरो प्रोमो कोड रहेको छ स्टार बानेक्स तपाईको पोजिटिभ भिजिटमा यु विल गेट 130% सम्म क्याशब्याक बोनस त्यसको साथसाथै मेरो इन्स्टाग्राममा फेरि गिवअवे हुँदैछ त्यसको लागि चाहिँ तपाईले रजिस्टर गरेर जानु भयो भने चाहिँ तपाईहरुको चान्सेस एकदमै हाई हुन्छ धन्यवाद